हेलो एवरीवन, नमस्ते। आज से लकडाउन भएको पनि महिना भइसक्यो अथवा 29औं दिन आज हो। अहिलेसम्म एकदमै कोरोनाको संक्रमण पनि बढ्दो छ। जस्तै हाम्रो नेपालमा मान्छेको यही रोगको कारण मृत्यु भएको खबर चाहिँ अहिलेसम्म सुन्न परेको छैन हामीले। यसरी पनि हामी चाहिँ केही रूपमा चाहिँ सफल छौँ लकडाउन पालना गरेर यो रोगलाई निर्मूल गर्नको लागि। यति दिनसम्म पुग्दाखेरि हामी सबैले पालना गरिरहेका छौँ र कति कुरा राम्रो कुराहरू पनि भयो लकडाउनले गर्दाखेरि, सबै नराम्रो रूपमा मात्रै लिनुहुन्न यसलाई। र कति कुराहरू दिनको काम गरेर ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परेको छ यतिखेर। सो यस्तै काम गर्नको लागि आज हामी जाँदैछौँ। रिदम ग्रुप कलाकारहरूको एउटा ग्रुप छ। रिदम ग्रुपद्वारा चाहिँ केही दृष्टिबिन साथीहरूको लागि राहत दिने कार्यक्रम रहेको छ। सोही कार्यक्रमलाई सफल पार्नको लागि म पनि यो यात्रासँग जोडिँदैछु। तपाईँलाई पनि यो यात्रामा स्वागत छ। दिपेन गुरुङ, गुम्बु शेर्पा, कुमार श्रेष्ठ, खेम्पु पेमा छिरीज्यू लगायत हामी रिदम ग्रुपको तर्फबाट एकदम अशक्त दृष्टिबिन दाजुभाइ दिदीबहिनीहरूको लागि हाम्रो तर्फबाट सानो पहल, 15 किलो जिरा मसिना चामल, 2 किलो रातो दाल, किनभने त्यसले इम्युनियन सिस्टम बुस्ट गर्नलाई सहयोग पुग्छ भनेर। अनि त्यसपछि अब हरियो सब्जीहरू किनिदिउँ, दिनकै जाने जानुपर्छ, किनिदिनु पर्ने हुन्छ। त्यही कारणले ड्राई नै सब्जी भनेर मस्यौरा, जो नेपालीले पहिलादेखि नै नेपालमा प्रख्यात गुन्द्रुक र मस्यौरा भने जस्तो, अब गुन्द्रुक पसिबल छैन, मस्यौरा 1 किलो। अनि तपाईँको मिची मिची हात धुनुहोस् भने सरकारको अभियानलाई हातेमाला गर्दै साबुन, त्यहाँबाट शरीरको लागि राम्रो होस्, जन्डिस नलागोस् भनेर प्योर बटमासको तेल 1 लिटर गरेर 1-1 बोरा चाहिँ हामीले 30 फ्यामिली अशक्त दृष्टिबिन साथीहरूलाई यो चाहिँ हामीले चाहिँ प्रयास ब्यान्ड भनेको छ, जुन प्रयास ब्यान्ड चाहिँ यो दृष्टिबिन साथीहरूको म्युजिक ब्यान्ड हो। उहाँहरूको झन्डै 153 परिवार जति रहेछ यो दृष्टिबिन साथीहरूको, अनि उहाँहरूकोमा पनि अब दृष्टिबिनभित्र नै एकदमै अशक्त, माग्न नसक्ने, माग्नलाई नै त्यहाँसम्म जान सक्ने क्षमता नभएको, अनि जसको घरमा चाहिँ सरकार पुग्न सकेको छैन, त्यहाँ चाहिँ हामी थोरै घरमा भए पनि त्यहाँको चुलो हामी के भने बाल्नलाई साथी गरौँ, कमसेकम 15 दिनको लागि भए पनि यो लकडाउनलाई पालन हुन सकोस् भनेर हाम्रो टोली दिपेन गुरुङ, म खेम्बु पेमा छिरी, त्यसै गरी हामी 9 जनाको तर्फबाट सहयोग हो यो। हजुर, यसमा चाहिँ मङ्गोलियन हार्टको पपुलर ब्यान्ड भनौँ, अनि सिङ्गर त पपुलर सदा एभरग्रिनै हो, राजु लामाजी, रोज मोक्तान गायक, रोज मोक्तान दाजु, अनि श्याम श्रेष्ठज्यू मेरो बालककालको भन्दा पनि टिनेजरको साथी, अनि अगाडि रातो गाडीमा कुमार श्रेष्ठ दाई जो मेरो अनन्य मित्र आदरणीय दाई, अनि शेर्पा क्याटरिङको सार्की शेर्पा, अनि बोता ममको चाहिँ चेयरम्यान मिङमा शेर्पा, नमस्ते इन्टरटेन्मेन्टको चाहिँ
चेयरमैन समाजसेवी पालदेन शेर्पा अनि म आफै अनि लगायतका साथीहरुले यो क्लोज टु 50,000 को राहत चाहिँ प्याक गर्यौं। हजुर अब हामी जानै छम कता पुग्छौं आज भाइ? आज हामीलाई गाइड गर्दै हुनुहुन्छ वही दृष्टिबिनका प्रयास ब्यान्डका साथीहरुले। हजुर सम्भवतः हामी 3-4 चोकमा पुग्छौं होला। हजुर उहाँहरुलाई हामीले टाइम दिइराखेका छौं, त्यो टाइम अनुसारले हामी नारायणचाटेल जानेछौं। जोरपाटी नारायणचाटमा हामी पहिला सुरु गर्छौं, अनि त्यस पछाडिबाट त्यहाँ अर्को ठाउँमा जान्छन् होला, त्यहाँबाट कपन चोकमा। सम्भवतः 3-4 चोकमा आज भाटघाट गरेर हाम्रो रातको कार्यक्रम सकिन्छ। र अझै भिडियो मार्फत हामी के पनि भन्न चाहन्छौँ भने तपाईँहरू एकदमै रेल पीडित आफैलाई आफूलाई नढाँट्नुहोस्। जसलाई छाक टार्न गाह्रो छ, जसको घरमा चाहिँ अपङ्ग बालबालिका अपाइ दाजुभाइ दिदीबहिनी अथवा चाहिँ दिदीबहिनीहरू मात्रै कतिजना हुनुहुन्छ, तपाईँहरूलाई गाह्रो छ भने हामीलाई सम्झिनुहोस्। हामी चाहिँ तपाईँको सकेको हाम्रो तर्फबाट हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। रिदम ग्रुप हाम्रो नाम हो, हामी रिदम भनेर त्यस्तो खासै केही पनि छैन, खासै छानालाई चाहिँ, तर त्यही पनि हामी एउटा तपाईँहरूलाई सहयोग गर्ने कोसिस चाहिँ हामी गर्छौँ। अन्त के छ भने चामल, जिरा मसिनो चामल राखिदिएको छु 15 किलो, हामी 2 किलो मछेउरा अनि 1 लिटर तेल अनि 2 किलो दाल, त्यहाँबाट आएर हामी लाइफ बोय साबुन छ एउटा साबुन यता यता आउँ त भाइ, ल यसमा सर कङ्कता नमस्कार है, चाहिँदैन चाहिँदैन केही चाहिँदैन, तपाईँको मान्छे हुनुहुँदैन छोरा छ काठमा लानु सक्नुहुन्छ नि भाइ, बसो होइन मेम्बर पनि बस्छ। अहिले चाहिँ हामी ठिक्क कपनको यो भ्रिकुटी चोकमा छौँ, रिदम ग्रुपको यो दृष्टिबिन साथीहरूलाई सहयोग गर्ने क्रममा यतिखेर हामी सबैजना यहाँ छौँ। रिदम ग्रुपको केही साथीहरू र म छु। पहिला नाम भनौँ ल, अनि भनौँ भन्नु भन्दै जाउँ न केसरी लामा सबैजना यता आउनुहोस् न, सुन्नुभयो न यो तपाईँहरूको यो प्रायस टिम एकदमै राम्रो लाग्यो, र जुन तपाईँहरूले गरिराख्नु भएको काममा हामीले पनि सानो चाहिँ हातेमाला गरेर पुण्य कमाउने पाएको एउटा चाहिँ महसुस गरेका छौँ एकदम। हजुर हाम्रो ग्रुपमा चाहिँ हामी चाहिँ रिदम ग्रुपबाट हो, रिदम ग्रुप भनेको खासै त्यस्तो कुनै त्यो ठुलो संस्था होइन, यो हामी एउटा कलाकारहरूको टोली, यो चाहिँ
समाजसेवी भावना भएको साथीहरूको टोलीको एउटा नाम मात्रै दिएको हो साथीहरूलाई? मेरो यो एकदम सराहनीय छ हजुरहरूले गर्नुभएको। म दृष्टिबिन हो, हाम्रो संस्थाको उद्देश्य भनेकै हामी जस्तो दृष्टिबिनहरूलाई एउटा राम्रो सेवा हरेक कुरामा, जस्तै यो रातको कुरा दियौँ, अब योभन्दा पहिले पनि हामीले थुप्रै कार्यक्रमहरू, स्टिक वितरण, जाडोको बेला ब्ल्याङ्केट वितरण, हजुरहरूकै जस्तो साथ सहयोग पाएर हामीले चाहिँ एक खालको मध्यस्थकर्ता भनौँ न, हामी चाहिँ एक खालको त्यस्तो खालको हामीले गर्दैछौँ अहिलेसम्म। र अब आउँदोमा पनि हजुरहरूको साथ सहयोग, अझै पनि हाम्रो किर्तिपुरमा दृष्टिबिनहरू एकदम धेरै दृष्टिबिनहरू चाहिँ एकदम गाह्रो अवस्थामा छ भन्ने हामीलाई खबर आइरहेछ। हजुरहरूले यसमा पनि अलिकति केही विचार गरिदिनुहुन्छ भन्ने मलाई अझै पनि लाग्छ हजुरहरूको ऊबाट, अनि यो गर्न पाए अझै मलाई खुसी लाग्छ। र हामी दृष्टिबिन पनि आफैमा, हामी पनि त्यति आर्थिक अवस्थामा सबल मान्छे होइन, हामीमा सामान्य 15 दिन महिना दिन जति एक खालको खाने स्टक छ। र यति हुँदै पनि मैले चाहिँ के भनेको भने, अब नपाएकोहरूलाई चाहिँ दिउँ न भन्ने हिसाबले अरू साइटेड साथीहरूले पनि, अन्य साथीहरूले पनि हाम्रो भएको केही चिज छुट्याएर हजुरहरूले चाहिँ यस्तो यो अवस्थामा चाहिँ भोकै तिर्खाइ भएको मान्छेहरूलाई सहयोग गर्नुभयो भने, अझै यो हामा हाइस्टे मिलाउनु भयो भने, यो अवस्थालाई एकदम सहज पार्नुभयो भने चाहिँ यो चाहिँ राम्रो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँहरूलाई जुन अहिले यो सरकारको एउटा ऊ छ, त्यो त्यहाँबाट सरकारको थ्रुबाट तपाईँहरूलाई, तपाईँहरूसँग सरकार पुग्न सकेको छ कि छैन? यस्तो अब सरकारको विषय भन्नुपर्दाखेरि यो संस्था एक त हामीमै बिस्तारै उकालो लाग्दै गरेको संस्था हो, अनि प्र संस्थासँग हाम्रो अहिले सम्बन्धन केही पनि भएको छैन। तर हाम्रो लिगली संस्था चाहिँ हो, तर सरकारबाट अहिले हामीसँग त्यस्तो केही कामको लागि, यस्तो समाजसेवीको लागि खासै हामीले अहिलेसम्म सरकारबाट कुनै सहयोग आएको छैन। जति पनि गर्दैछौँ, तपाईँहरू जस्तो दाताहरू, हाम्रो कुमारहरू जस्तो, अब हाम्रो दाई भेन्दो बाउ होइन, उहाँहरू जस्तोले हामीलाई हेल्प गर्नुभएको कारणले गर्दा हामीले पनि डिस्ट्रिब्युनहरूलाई सहयोग गर्दैछ, यसरी हामी सहयोग गरिरहेको छौँ। एकदम राम्रो। हाम्रो दावा शेर्पाज्यू चाहिँ एकदम ट्यालेन्टेड हुनुहुन्छ, उहाँ चाहिँ सिङ्गर पनि हो। 1997 म दावा शेर्पासँग फर्स्ट सान नानी एल्बममा चाहिँ तपाईँको म पनि साङ्गीतिक क्षेत्रमा पाइला टेक्ने क्रममा हामीसँगै फर्स्ट एल्बम नै हामीले सँगै निकाल्यो। एकदम भर्सटाइल ट्यालेन्टले भरिभरो भएको म्युजिकको चाहिँ उहाँ चाहिँ एउटा चाहिँ सपोर्ट हो दावा शेर्पा। उहाँको निकनेम चाहिँ विवश भनेर चिनिन्छ। उहाँको मिसेस सरिता बहिनी यता हुनुहुन्छ, र जुन तपाईँहरूले गर्नुभएको छ यहाँलाई धेरै धन्यवाद। र अहिले भयो अध्यक्षज्यूले भन्नुभयो, फेरि पनि किर्तिपुरमा रहेका साथीहरूको लागि चाहिँ अझै गरिदिने तपाईँहरूले आशा राख्नु भएको छ। डेफिनेटली जस्तो तपाईँको हाम्रो कुमारजी, खेम्बुला, त्यसै गरी हाम्रो साथीहरू, हामी फेरि साथीको गर्छौँ, सल्लाह गर्छौँ, फेरि हामी सल्लाह गरेर हामी अलि चाहिँ अब धेरै नसकौँ होला, तर यसै गरेर चाहिँ चाहिँ राम्रै दिएपछि राम्रै दिने, राम्रो ठाउँमा पुऱ्याउने भनेर तपाईँहरूसँग हामी लिएर हामी नै हिँड्छौँ। डेफिनेटली के हुन्छ हामी दावाजीलाई खबर गरेर हामी तपाईँहरूलाई गरौँ। धन्यवाद, धेरै धेरै धन्यवाद है त। यहाँ कुमारजी पनि आउनुभयो, कुमार दाईले उहाँ ल एकदमै अब हाम्रो प्रयासले अझै राम्रो कामहरू गर्दै जानु होला आगामी दिनहरू पनि। हाम्रो साथ सहयोग त पहिलेदेखि अब पेन्सन भइरहेको छ होइन, जीवन भाइले जस राम्रो गरिरहनु भएको छ, आउँदो दिनहरू पनि अब हामी तपाईँहरूको सँगै तपाईँहरू के अरे सामु नै हुन्छ होइन। के छ र अब दुःख सुख यस्तै हो, केही गर्नु पऱ्यो भने कन्ट्याक्ट गर्दाखेरि अनि हौ कन्ट्याक्ट गर्दाखेरि भइहाल्छ। दावाजी थ्रुबाट अथवा प्रेमजी जीवनजी भाइबाट थ्रुबाट हामीलाई कन्ट्याक्ट भयो भने, कुमार दाई कन्ट्याक्ट भयो भने भइहाल्छ। अनि हामी पनि जस्तै हो, हामी पनि अघि तपाईँले भने यस्तो यस्तो खाँदा खाँद भएको मान्छे होइनौँ, हामी सबै लकडाउनमा गएर बसिरहेछौँ र पनि यो सरकारको लकडाउनलाई हामी सबैजना बाँचौँ, हामी सबै यो कोरोना भाइरसबाट जित हासिल गरौँ भनेर हामी सबैजना प्रयास भइरहेको छ। प्रयास चाहिँ हाम्रो प्रयास टिम त आवर एफर्ट भनेर हाम्रो त्यस्तै हो। थ्याङ्क यू सो मच यहाँ सबैलाई है त, धन्यवाद सो मच। अब हामीले अहिले यो सानो सहयोग गरेको चाहिँ अब यो एउटा दृष्टिबिन हाम्रो साथीहरूलाई हो, उहाँहरूलाई चाहिँ अब यो अहिले कोरोना भाइरसको समस्या मात्रै होइन, अरू अन्य समयमा पनि हामीले सहयोग गर्नुपर्ने थियो, तर हामीले कहीँ हामीले त्यस्तो खालको एउटा वातावरण बन्दैन। तर अहिले यो कोरोना भाइरसको यो सङ्क्रमणको समयमा भनौँ न, यसको यो आपत्तिको क्षणमा हामीले यो एउटा अवसर पाइयो, अब हामीले चाहिँ यसलाई अब आज यति मात्रै नराखेर, आज यो चाहिँ एउटा नमुना मात्रै हो हाम्रो रिदम ग्रुप साथीहरूबाट, अब आइन्दा पनि हामीले यसलाई चाहिँ अब निरन्तर दिने र भोलिको दिनमा यस्तो खालको कुनै अवसर हामीले प्राप्त भयो भने हामी सौभाग्य ठान्नेछौँ र हाम्रो तर्फबाट सधैँ यस्तो दुःखी पीडितहरूको लागि सहयोग हुनेछ। सब सुनसान छ, क्या त चारतिर सुनसान होइन, पहिलोपटक
यस्तो सुनसान छ बाटो पहिलो पटक देख्दै छ हामीले हो र नजाउँ होला यस्तो रहेछ त बाटो हिँड्छ त ल है पहिलादेखि थियो बाटो यस्तो सुनसान स्थिति छ सब सुनसान छ यति धेरै गाडी हिँड्थ्यो अब केही पनि छैन यहाँ सब सुनसान तर कति राम्रो देखिएको छ है यस्तै भइदिनु भने कति बवाल हुन्थ्यो हाम्रो देश सुन्तला चाहिँ कति कति भनेको हो यहाँ 150 ओके यो सुन्तला खाने हो र सुन्तला खाने हो र सुन्तला खाने हो सुन्तला खाने हो ए भयो यार भयो